कति मान्छेलाई कर्म गर्नुमा एट्याचमेन्ट हुन्छ, उसले कर्म छोड्न सक्दैन। कतिले फेरि कर्म नगर्नुमा एट्याचमेन्ट हुन्छ, उसले गर्न सक्दैन, राइट? अथवा ईश्वरीय चैतन्य भनेको एट्याचमेन्टबाट बाहिर आउनु हो, त्यसकारण कर्म प्रतिको कुनै मोह नरहनु। अनि तेस्रो कुरा, विपाक कर्म गरेपछि या नगरेपछि फल त प्राप्त हुन्छ। कर्म गरे पनि फल प्राप्त हुन्छ, नगरे पनि फल प्राप्त हुन्छ, किनकि नगर्दाखेरि नगर्नुको फल हुन्छ, गर्दाखेरि गर्नुको फल हुन्छ। त्यसकारण कर्म गरे पनि फल आइरहन्छ, नगरे पनि फल आइरहन्छ, तर त्यो फलप्रति कुनै आसक्ति नै नहुनु, त्योसँग सम्बन्धित नै नहुनु, असम्बन्धित हुनु। कर्म विपाक आशय, अनि आशय भनेको इन्टेन्सन, उद्देश्य, इच्छा, केही चिज नरहनु, मात्र निड अनुसार बाँच्नु। यो चारवटा गुणवत्ता मान्छेको चेतनामा आइदियो भने त्यही मान्छे के भइदियो? ईश्वर भइदियो। त्यसकारण क्लेश कर्म विपाकाशय परामृष्ट, अपरामृष्ट भनेको त्यससँग नजोडिनु, एट्याच नहुनु, असम्बन्धित हुनु। पुरुष विशेष, अनि यहाँ पुरुष भनेको चेतना हो, त्यो विशेष चेतना जहाँ यी चारवटा कुरा हुँदैनन् त्यसलाई विशेष चेतना भनियो। अहिले हाम्रो त शेष चेतना हो, विशेष होइन, राइट? शेष भनेको बचेको थोरी चेतना हो। त्यो विशेष चेतना भइदियो भने त्यो चेतनालाई नै ईश्वर भनिन्छ। यसर्थ यो व्याख्या हामीले हिजो पनि गरेका छौँ, यही प्रसङ्ग चलिरहेको थियो। आजको सूत्र 25 सूत्र छ, तत्र निरतिशयम सर्वज्ञ बीजम। तत्र निरतिशयम सर्वज्ञ बीजम, जहां जहां यी चार कुरा क्लेश हुँदैन, भेस्टेड इन्ट्रेस्ट हुँदैन, अथवा कुनै इच्छा आकाङ्क्षाका बाढी आउँदैन, जहाँ कर्म र त्यसको फलको कुनै प्रवाह हुँदैन, त्यो चेतना नै ईश्वर हो भनेपछि ए यति मात्रै हो र ईश्वर भन्ने धेरैलाई लाग्न सक्छ। ए ईश्वर भनेको त धेरै रहेनछ, हामीले सोचे जस्तो धेरै ठुलो कुरा त होइन रहेछ। तर यहाँनिर 25 श्लोकमा पतञ्जलिले हामीलाई झस्काउने खालको कुरा के राख्नु भयो? यो चारवटा कुरा नभएपछि कति मान्छेलाई के लाग्छ? खाली भयो मन। खाली भएपछि के भयो? के पनि भएन, होइन? खाली भएपछि जब शून्य हुन्छ नि मन, त्यही बेला मनले पूर्णता पाउँछ, चेतनाले पूर्णता पाउँछ। जब शून्य हुन्छ त्यही बेला ऊ पूर्ण पनि हुन्छ, किन माछन? अत यो पूर्णतालाई इङ्गित गर्नको लागि, किनकि यो चारवटा कुरा नभएपछि त हाम्रो भाषामा, हाम्रो बोक्रे बुझाइमा ओहो केही पनि भएन, खाली भयो, के भयो त भन्ने अर्थ लाग्दो हो लोभी मनलाई। किनकि लोभी मनलाई त शून्य भएको मन पर्दैन, उसलाई त केही न केही चाहिन्छ। अब केही न केही उसले खोजिरहन्छ। तर मन शून्य भएपछि के हुन्छ भने, शून्य भएपछि नै पूर्ण हुन्छ। तत्र निरतिशयम सर्वज्ञ बीजम, जब शून्य हुन्छ त्यो बेला नै पूर्णताको बोध हुन्छ, अर्थात् अनन्त अनन्त निरतिशयम सर्वज्ञ बीजम भनेको सबै कुरा जान्ने त्यो ताकत, त्यो गुणवत्ता, त्यो अवस्था जन्मिन्छ। केही नगरिकन सबै कुरा जान्ने, क्यान यु इमेजिन इट? अघिको सूत्रमा खाली हुने कुरा छ, 24 25 केही नगरिकन, केही नभइकन सबै कुरा हुने, केही नजानिकन सबै कुरा जान्ने, क्यान यु इमेजिन इट? यही कुरा चाइनिज फिलोसोफर लाओत्सेले आफ्नै भाषामा भनेका थिए, ऊ वै ऊ, यु क्यान डु एभ्रिथिङ by doing nothing, you can know everything
by knowing nothing. केही नजानिकन सबै जान्नु के भने आयो? केही नसिकिकन सबै सिक्नु के भने आयो? केही प्राप्त नगरिकन सबै प्राप्त हुनु के भने आयो? अब बुझ्दैन यो मान्छेको मनले, किनकि मान्छेको मनले त बुझ्ने कुरा के हो त भन्नाले, गरेपछि पाउने नगरेपछि नपाउने हो। उसको त सिधा सिधा भाषा छ, लाटो भाषा भनिन्छ नि। उसले त बोक्री कुरा मात्रै बुझ्छ, सतही कुरा मात्रै बुझ्छ। तर दर्शन भनेको सतही कुरा होइन, याद राख्नुहोस्। अत जब यो चार कुरा हुँदैन त्यो बेला सबै कुरा हुन्छ। क्यान इमेजिन इट। अब यति भनिरहँदा हाम्रो मन अल्मलिएको छ, कुन के उदाहरण के छ, कसरी थाहा पाउने यस्तो हुन्छ भनेर, किनकि आफ्नो अनुभव होइन, आफूसँग अर्को कुनै उदाहरण कसैले पस्किदिएको छैन, अनि कसरी थाहा पाउने? मेरो बुद्धिले त थाहा पाउने, उसले त सोचेर हो कि भनेर टन्काइ टन्काइ सोच्छ, तै पनि बुझिँदैन। बुझ्ने त उसको विचार मात्रै त बुझ्ने हो नि सोचेर। Can you imagine? ओके, उदाहरणको कुरा गर्दैछु हामीहरू। अब फेरि फर्कौँ लुम्बिनी वनमै। लुम्बिनी वनमा जन्मनु भएका सिद्धार्थ गौतम सत्यको खोजमा, ज्ञानको खोजमा गया पुग्छन्, जसलाई आज बोध गया भनिन्छ। अनि उनले पनि गरेको यही होइन र, रुखमुनि बसे, आँखा चिम्ले, र उनको तपस्या काल, साधना काल छ वर्षको साधना कालसम्म पनि धेरै ठुलो उपलब्ध भइरहेको थिएन, अर्थात् समाधिको पूर्णता, समाधिले पूर्णता भेटेको थिएन। याद राख्नुहोस्, हामीले धेरैपल्ट भन्यौँ कि समाधिका धेरै चरण छन्। पतञ्जलिले 6 चरणका कुरा गर्नुभयो। मान्छे पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणमा गुरु बन्न हतार भनिदिन्छन्, तर बुद्धको त्यो सम्पूर्ण चरण पार गरेर अन्तिम चरणमा नपुगेसम्म उनी बाहिरै निस्किन, त्यो अन्तिम चरण, समाधिको अन्तिम चरणमा उनी पद्मासनमा कसेर एक दिन उनले संकल्प लिए। त्यो संकल्प के त भने, मलाई पूर्णता पाउन अगाडि, सत्यको बोध हुन अगाडि, निर्वाणको साक्षात्कार हुन अगाडि संसारमा जानु छैन, त्यसकारण म अब पद्मासनमा बस्छु तबसम्म जबसम्म म मुक्त हुन्न, निर्वाणको साक्षात्कार। चाहे यो छाला गलेर जाओस्, चाहे यो हड्डी कुचिएर भाँचिएर जाओस्, चाहे मेरो सास रोकेर शरीरको विसर्जन होस्, अब या त यसैबाट निर्वाण, या त यसैमा मृत्यु। त्यो उनको संकल्प थियो, किनकि उनले सबै चरण पार गरिसकेर पनि पूर्णता नपाएको कारणले गर्दा उनले यो संकल्प गर्नु पर्यो। अद्भुत कुरा, यो संकल्पपछि त्यो रात भयानक मारको हमला भयो, भयानक डर, लोभ, काम, थुप्रै किसिमका मारहरूले एकदम भयानक डर, भयानक पीडा। क्यान इमेजिन, यहाँ साधकहरूलाई अलिकति साधनामा डुब्न पाएको छैन, डर लाग्यो भन्छन्। यो स्वाभाविक हो, यसलाई मार भनिन्छ साधना, यसलाई मार भनिन्छ साधना। या रोक्यो कि सक्यो? बुद्धलाई, बुद्ध हुन अगाडि सिद्धार्थ गौतमलाई त्यो मारको पराकाष्ठा, कहिले काम वासनाले, कहिले डरले मारको रूपमा प्रहार भइरहेको थियो, तर उनी अविचलित भए कि सिद्धेर जान्छु कि पूर्ण गरेर जान्छु, नभन्दै त्यो मार चढ्दा चढ्दा पराकाष्ठामा त्यो पनि ढल्छ, अनि त्यसपछि
पूर्वे निवास ज्ञान अवतरी फुल्छ। पूर्वे निवास ज्ञान अर्थात उनले यो भन्दा अगाडि जन्म का चित्रहरू आँखा अगाडि झललललललल देख्छन्, एकदम फास्ट क्लिप्स जस्तै स्वाट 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 स्वाट। अनि फेरि अर्को चित्र आउँछ, योभन्दा अगाडिको जन्म फ्या फ्या फ्या, त्योभन्दा अगाडिको जन्म फ्या फ्या फ्या। Can you imagine? यसरी सयौं जन्महरू एक पछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को। उनले गरेको केही होइन, आँखै खोलेको होइन, तर देखिरहेका छन् जन्म जन्मका कुरा। हामीले आँखा खोलेर पनि नदेख्ने कुरा उनले आँखा बन्द गरेर देखिरहेका थिए। Can you imagine? हामीले आँखा खोलेर नदेख्ने कुरा उनले आँखा चिम्लेर देखिरहेका थिए। बोक्रे बुद्धिले त के भन्छ भन्नाले, आँखा चिम्लेर कसरी देख्छन् हौ, सपना के नि के आँखा खोली खोली देख्ने हो। त्यसकारण आँखा खोलेर देख्ने चिज अर्कै हो, आँखा बन्द गरेर देखिने चिज अर्कै हो। देखिन्छ आँखा बन्द गरेर पनि, किनकि आँखाले देख्ने होइन, देख्ने त चेतनाले हो, कन्सियसनेसले हो। जब कन्सियसनेसको साइज बढ्दै गएपछि आँखा खोले पनि देखिन्छ, बन्द गरे पनि देखिन्छ। किन इमेजिन अत उनले सयौँ जन्मका भनिन्छ 500 जन्मका चित्रहरू सुरुदेखि उनी सुमेद केटाको रूपमा दीपंकर बुद्धलाई भेटेदेखि अहिले यो सिद्धार्थ गौतम हुँदासम्मका जन्मेसम्मका सानै बेलाका चित्रहरू एक एक गरी अगाडि आइरहे। किनकि उनी पतञ्जलिको भाषामा त्यहाँ क्लेश समाप्त भइसकेको थियो, क्लेशको भरमार आयो योभन्दा अगाडि। याद राख्नुहोस्, सूर्योदय हुन अगाडि जहिले पनि अँध्यारो सबभन्दा बढी घनीभूत हुन्छ। सूर्योदय हुन अगाडि अँध्यारो सबभन्दा बढी घनीभूत हुन्छ। सख्त हो जाए अगर राह तो मायूस न हो, क्योंकि ये भी नजदीकी ए मंजिल का पता देता है। जति जति मंजिल अर्थात शिखर नजिक पुग्छ, त्यति त्यति चढाई गाह्रो बन्दै जान्छ। याद राख्नुहोस्, जति जति शिखर लक्ष्य नजिक पुग्छ, त्यति त्यति चढाई गाह्रो हुँदै जान्छ, नबुझ्ने मान्छेले बिचमै भागेर जान्छ। त्यसकारण त्यो पीडाको मारको मेन्टल टर्चरको शिखर एफ्लिक्सनको प्लेसको शिखर पुगिसकेपछि फ्याट त्यो शिखरबाट उनी मुक्त हुन्छन्। अनि त्यसपछि जे बाँकी रह्यो सारा दुःख समाप्त भयो, सारा क्लेश समाप्त भयो। अनि त्यही पछि त्यसै पछि उनको इच्छा आकाङ्क्षा इभन बुद्ध हुने इच्छा पनि त्यहीबाट समाप्त भयो। याद राख्नुहोस् यो कुरा, इभन बुद्ध हुने इच्छा, निर्वाण पाउने इच्छा पनि समाप्त भयो, किनकि इच्छा गर्ने त मन थियो, अब त्यो रहेन भने कसले गर्ने इच्छा। जहाँ इच्छा समाप्त हुन्छ त्यहाँ मुक्तिको शिक्षा भित्रैबाट जन्मिँदो रहेछ। पूर्वीय निवास ज्ञान, त्यसपछि सिद्धार्थ गौतमलाई बोध भयो, म त 500 जन्मदेखि यात्रा गर्दै रहेको, 500 जन्ममा डिटेलली बुझ्दै गएको, कहाँ कुन परिवारमा जन्मेको, कोसँग बिहे भएको, के नाम रहेको, सबै कुराहरू। यस्तै फेरि अर्को ज्ञान सुरु भयो, त्यो अर्को ज्ञान परचित्त ज्ञान। क्यान इमेजिन, आँखा चिम्लेर टाढा टाढा बसेका मान्छेहरू को कहाँ बसिरहेका छन् र उनीहरूको चित्तमा अहिले के चलिरहेको छ। क्यान इमेजिन, केही पनि गरेको होइन, पद्मासनमा बसेको, तर यस्तो साइकोलोजिकल नलेज, साइकोलोजिकल इन्साइट्सहरू एकपछि अर्को अर्कोपछि अर्को आइरहेको थियो, कि जतिसुकै टाढा बसेको मान्छे ट्याक्कै देख्न सक्नु, उनी कहाँ छन् भनेर बुझ्न सक्नु, अहिले उनका गुरुहरू
उनले पहिला गुरु बनाएकाहरू, उनले पहिला साथी बनाएका साथीहरू कहाँ छन् र उनीहरूको मनमा के छन् त्याग बुझ्ने परचित्त ज्ञान। र त्यसपछि प्रत्यत्य समुत्पात, जसलाई बौद्ध धर्मको बौद्ध दर्शनको आधारशिला मानिन्छ, त्यो एकपछि अर्को ज्ञानहरू प्रकट हुँदै गइरहेको थियो। अब यो प्रसङ्गलाई पतञ्जलिको त्यो सूत्रसँग जोडेर हेरौँ, तत्र निरतिशयम् सर्वज्ञ बीजम्। यानि तत्र भनेको त्यहाँ, जुन बेला यो चारवटा अवस्थाबाट मन शून्य हुन्छ, खाली हुन्छ, त्यहाँ सर्वज्ञ भनेको सबै कुरा थाहा पाउने, नगरिकन पनि गरे भन्दा बढी थाहा पाउने, नसुनिकन पनि सुने भन्दा बढी जान्ने, नगरिकन पनि गरे भन्दा बढी प्राप्त हुने कुराहरू, त्यसैलाई सर्वज्ञ बीजम भन्ने, त्यो बीजको रूपमा सबै मान्छेमा छ, तपाईँमा, ममा, हामीमा, सबैमा, नगरिकन पनि सबै कुरा गरे बराबर हुनु, नजानिकन पनि, अनुभवै नगरिकन पनि बुझ्नु, र जन्मौका कुराहरू र परचित्तका कुराहरू, यी सबै कुरा जसलाई हामी सिद्धि भन्ने गर्दछौँ, त्यो त आफै आउने रहेछ। क्यान इमेजिन? अत हामीले पतञ्जलिलाई बुझ्नु पर्दा अगाडिको सूत्रमा उनले दुःखबाट मुक्तिका, क्लेश नहुने कुरा गर्दा किन दुःखबाट मुक्त हुनु पर्यो र जस्तो लाग्छ मान्छेलाई, किन मुक्त हुनु पर्यो, जीवन भनेको दुःख र सुख हो, भयो भने जे छ रमाइलै छ नि भनिरहेकै होला नि कतिका लोभी मनहरूले। अनि कर्म र फलको र इच्छा नगर भन्दाखेरि हे तेरी के सुनेको, यो नसुने भए पनि हुन्थ्यो, यो अब इच्छै नगर्ने, कति इच्छाका लिस्टहरू हुन्छन् हाम्रो, यति कुरा सुनिसकेपछि तेरि यो नसुनेको भए मेरो कत्रो इच्छा थियो, अब त्यो इच्छा गर्ने कि नगर्ने, मलाई दोधारमा परेँ भन्ने पनि कति होला नि, किनकि हामीले खालि गुमाउने भाषामा बुझिरहेका छौँ कि, यदि मैले यो कुरा बुझेँ भने म के गुमाउँदैछु भन्ने मात्रै बुझ्यौँ, त्यसो बुझ्यौँ भने दर्शन बुझ्दैन मान्छे। त्यसकारण पतञ्जलिले त्यसपछि ट्याक्कै जोडिदिनु भएको छ, अरे यार यता गुमेकोमा ध्यान नदिनु, त्यो के कमाइन्छ सर्वज्ञ बीज तिमीमा छ, ओ त्यो सर्वज्ञ बीज प्रस्फुटित हुन्छ, अहिले त्यो बीजको रूपमा छ, देखिँदैन, तर जब यो चारवटा कुरा हट्छ त्यो चारवटा कुरा, चारवटा अवस्था जब बुझिन्छ, हट्छ, त्यसपछि सर्वज्ञ बीज अब फुलको रूपमा, फलको रूपमा, प्रसादको रूपमा पाउनेछ। र त्यसको हामी नेपालमा जन्मेकाहरूको लागि सबभन्दा ठुलो उदाहरण लुम्बिनी पुत्र सिद्धार्थ गौतम, जसलाई त्यही घटना भएको थियो, र आज अब हामीलाई हुन बाँकी छ। त्यसकारण आज 25-26 सय वर्षको अन्तरालमा पनि उनको ज्ञान अमर छ, उनको ज्ञानबाट हामी अनुप्राणित भइरहेका छौँ, त्यसैले गुमाउने केही छैन मित्र, गुमाउनुको लागि तिमीसँग केही पनि छैन, कमाउनुको लागि त सिङ्गो ब्रह्माण्ड बाँकी छ, र त्यो कमाउनुको लागि आफूलाई गुमाउनु मात्रै पर्छ, यो आफू भन्ने अहङ्कारलाई गुमाउनुको लागि हामीसँग अहङ्कार बाहेक के पो छ र, तर कमाउनुको लागि त सिङ्गो सृष्टि बाँकी छ।